हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसई मोडल क्वेसन सेट 4 को क्वेसन नम्बर 8 गर्छौं। हामीले क्वेसन नम्बर 7 सम्म पहिले सकिसकेको छौं र यो क्वेसन नम्बर 8 चाहिँ यो रिड मोर पब्लिकेसनको सेट हो हाम्रो र सी मैथ क्लास 10 को सेट 4 गर्दै छौं र यो चाहिँ पेज नम्बर 294 को क्वेसन नम्बर 8 हो र सेट 4 को हो रिड मोर पब्लिकेसनको सेट बुक जुन चाहिँ 42080 एक्जामको लागि छ र यो क्वेसन नम्बर 8 चाहिँ अल्जेब्राको सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टरको लागि हो है। हो त यो क्वेसन गर्नुभन्दा पहिल्यै 2 मिनेट टाइम मैले वेस्ट गराएँ। हाम्रो यो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी मैथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल मैथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, अनि रिड मोर डीआर सिमखडा प्र्याक्टिस बुक सी मैथको प्लेलिस्ट छ र क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ र क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ। हो त यो सबै प्लेलिस्टको भिडियोहरू हेर्नु पर्यो र यो भिडियोहरू युजफुल इम्पोर्टेन्ट लागेमा आफूले यो च्यानललाई सब्स्क्राइब गरौ र यो भिडियोहरूलाई पनि शेयर गरौ र आफ्नो साथीहरूलाई पनि यो च्यानललाई सब्स्क्राइब गर्न भनौ र उनीहरूलाई पनि यो भिडियोहरू शेयर गर्नलाई भनौ है। ल क्लास 10 ट्रिगोनोमेट्रीको अप्सनल म्याथको भिडियोमा भ्यू आएको छैन है, त्यो प्लेलिस्टको भिडियोहरू अलि धेरै हेरौ है। ल यति भन्दै मैले यो आजको क्वेसन चाहिँ स्टार्ट गरे है। क्वेसन एकचोटि रिड गरौ है। द कमिसन अफ 2 इम्प्लोइज अफ नेपाल पुस्तक पसल इन 5 months आर गिवन बिलो। दुईवटा इम्प्लोइको नेपाल पुस्तक पसलको दुईवटा इम्प्लोइको 5 महिनाको कमिसन तलको टेबलमा दिएको हो। जस्तो यहाँ नेम अफ इम्प्लोइ छ, इम्प्लोइ ए एन्ड इम्प्लोइ बी र यहाँ मन्थ छ वैशाख जेष्ठ अषाढ श्रावण भाद्र। अब इम्प्लोइ ए को वैशाखको कमिसन 5000, जेष्ठमा 6000, अषाढमा 7000, श्रावणमा 8000, भाद्रमा 9000 र इम्प्लोइ बी को कमिसन छ वैशाखमा 2000, जेष्ठमा 3000, अषाढमा 4500, श्रावणमा 6750 अथवा 6750 र भाद्रमा कति छ 10125 है। भने यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसनको एन्सर गर्नुपर्ने हो है। अब एक्ज्याक्टली यही क्वेसन डीआर सिमखडा प्र्याक्टिस बुकको 19th एडिसनकोमा एक्जाम्पलमै सल्भ गरिएको हो। यही क्वेसन एक्ज्याक्टली डीआर सिमखडा प्र्याक्टिस बुकको 19th एडिसनको मा पहिल्यै सल्भ गरिदिएको एक्जाम्पलमा, एक्जाम्पल नम्बर 2 मा है। तर पनि यो सेट बुकमा पनि छ, सो मैले यो गराउन खोजेँ है। फर्स्ट क्वेसन के छ भने व्हिच इम्प्लोइ रिसिभ कमिसन इन अर्थमेटिक सिक्वेन्स अनि 1K, यो भनेको 1 मार्क्सको नलेजको क्वेसन हो। कुन इम्प्लोइले कमिसन चाहिँ अर्थमेटिक सिक्वेन्सको अर्डरमा रिसिभ गरेको हो त? हो त इम्प्लोइ ए को फर्स्ट मन्थको कमिसन 5000, सेकेन्ड मन्थको 6000, थर्ड मन्थको 7000 मिन्स इच मन्थमा उसको कमिसन को डिफरेन्स, कन्जेक्युटिभ मन्थको कमिसनको डिफरेन्स के छ इम्प्लोइ ए को लागि सेम छ। हरेक मन्थमा इक्वल एमाउन्टले यसको कमिसन बढेको छ 1000 ले है। अथवा भनौँ कि कन्जेक्युटिभ मन्थको कमिसनको डिफरेन्स सेम छ इम्प्लोइ ए को लागि। द्याट्स वाइ त्यो इम्प्लोइ ए ले रिसिभ गर्ने कमिसन चाहिँ अर्थमेटिक सिक्वेन्समा हो। तर इम्प्लोइ बी को त अब यो 2000 छ, यो 3000 छ, यो 4500 छ। यो भनेको चाहिँ जियोमेट्रिक सिक्वेन्स हो है। जस्तो कि पहिला ए नम्बरको एन्सर भइहाल्यो हाम्रो इम्प्लोइ ए रिसिभ कमिसन, इम्प्लोइ ए रिसिभ कमिसन इन अर्थमेटिक सिक्वेन्स। वाइ त सोधेको छैन, व्हिच इम्प्लोइ मात्रै सोधेको छ भने सक्यो एन्सर। तर पनि वाइ जान्न मन छ भने बिकज इम्प्लोइ ए रिसिभ कमिसन 1000 more in a month than the previous month,
than the previous month. That is the difference in commission. That is the difference in commission in any two consecutive month. In any two consecutive month is same rupees 1000 for employee A. Therefore employee A receive commission in arithmetic sequence है, अथवा बिकज भनेर लेखेकै छौँ हामीले। यसरी गरेर हामीले यो गर्न सक्छौँ है। अथवा यसरी पनि बुझ्न सक्छौँ हामीले कि रुपीज 5000 को लागि T1 रुपीज 5000 मान्न सक्छौँ। अर्को मैले बुझाएँ है। र T2 रुपीज 6000 मानौँ र T3 रुपीज 7000 मानौँ भने यहाँ T2 माइनस T1 इक्वल्स टू T3 माइनस T2 छ। T2 माइनस T1 इक्वल्स टू रुपीज 5000 माइनस 6000 हो। रुपीज 5000 माइनस के अरे 6000 माइनस 5000 हो। यो भ्यालु कति हो? रुपीज 1000 हो। र T3 माइनस T2 हामीले गर्यौं भने 7000 माइनस 6000 हो र यो भ्यालु हाम्रो लागि कति हो? रुपीज 1000 हो। तो here T2 minus T1 equals to T3 minus T2. So 5000, 6000, 7000, 8000, 9000 data are in arithmetic sequence, and these data are the commission for the employee A. So these data or these commissions are in arithmetic sequence, but these commission are for the employee A. So the employee A receive commissions in arithmetic sequence. हो यसरी गरेर हामीले यो A नम्बरको क्वेशन जुन 1 मार्क्स को थियो के यो भनेको 1 मार्क्स को नलेजको क्वेशन, अनि यसरी हामीले यो गरेर सक्यौ है। अब चाहिँ म B नम्बरको क्वेशनको सोलुसन गराएँ है। यो पार्ट हामीले सक्यौ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ हामीले है। यो मैले मेटिहालेँ है। ल यो मैले मेटिहालेँ अनि B नम्बरको क्वेशनको सोलुसन गरौँ। अब B नम्बरको क्वेशन चाहिँ हाम्रो 2 मार्क्स को हो र अन्डरस्ट्यान्डिङ को हो। 2U हो भनेको 2 मार्क्स को अन्डरस्ट्यान्डिङ को हो। अब यो क्वेशन चाहिँ रिड गरौँ अनि बल्ल आन्सर गरौँ है। यो क्वेशन चाहिँ के हो भने व्हाट इज द मीन भ्यालु रिसिभ्ड बाई इम्प्लोइज ए एन्ड बी हुनुपर्छ। बाई छुटेको होला क्वेशनमा अथवा मैले लेख्न छुटाएको होला। बाई इम्प्लोइज ए एन्ड बी इन द मन्थ अफ वैशाख एन्ड असाढ फाइन्ड इट एन्ड 2U 2 मार्क्स भनेको अन्डरस्ट्यान्डिङ 2U भनेको है। हो त अब वैशाख र असाढको मीन भ्यालु अफ कमिसन रिसिभ्ड बाई इम्प्लोई ए एन्ड बी के होता है। मीन भ्यालु अफ कमिशन रिसिव्ड बाई इम्प्लोई ए एंड बी इन द मंथ ऑफ वैशाख एंड अषाढ़ के होता है। होता लेट कमीशन इन वैशाख मंथ इक्वल्स टू T1। लेट कमीशन इन वैशाख मंथ रिसीव्ड बाई employees A and B by employees A and B कमीशन इन वैशाख एंड अषाढ़ लेखौनु पर्यो हैन। वैशाख एंड अषाढ़ लेट कमीशन इन वैशाख एंड अषाढ़ रिसीव्ड बाई employees A and B are T1 and T3 and let T2 be its mean value, then for employee A mean value T2 is equals to T1 plus T3 by 2, T1 plus T3 by 2, T2, T1 plus T3 by 2, not T2, 2. So T1 को भ्यालु कति हो इम्प्लोइ ए को लागि
वैशाखमा रिसिभ गरेको कमिसनलाई हामीले T1 भनेको छौँ जुन 5000 हो, र असाढमा रिसिभ गरेको कमिसनलाई हामीले T3 भनेको छौँ जुन 7000 हो। त यो 5000 प्लस 7000 डिभाइड बाई 2 गरेर 12000 डिभाइड बाई 2 द्याट इज ₹6000 हो। त यो चाहिँ इम्प्लोइ ए को लागि भयो मिन भ्यालु, इम्प्लोइ ए को लागि भयो मिन भ्यालु है। यसको अर्को तरिका कसरी छ भने वैशाख र असाढको मिन भ्यालु भनेको ज्येष्ठ हो। वैशाखमा र असाढमा रिसिभ गरेको कमिसनको मिन भ्यालु भनेको ज्येष्ठ महिनाको कमिसन हो, र ज्येष्ठ महिनाको कमिसन भनेको कति हो ₹6000 भने डाइरेक्टली हामीले एन्सर गर्न पाउँछौँ ₹6000 कि नभए यसरी क्याल्कुलेसन गरेर देखाउँदा पनि हुन्छ है। ल अब चाहिँ म कमिसन के अरे निकाल्छु मिन भ्यालु फर इम्प्लोइ बी है। लेट T2 बी मिन भ्यालु देन फर इम्प्लोइ ए मिन भ्यालु यति, अनि अब फर इम्प्लोइ बी को लागि त डाटा केमा छ जियोमेट्रिक प्रोग्रेसनमा छ। इम्प्लोइ बी को लागि को डाटा केमा छ जियोमेट्रिक प्रोग्रेसनमा छ। कसरी लेट T1 इक्वल्स टु कति हो 2000 हो इम्प्लोइ बी को लागि, र T2 कति हो 3000 हो, र T3 कति हो 4500 हो। मिन्स यहाँ चाहिँ के छ T2 बाई T1 इज इक्वल्स टु 3000 बाई 2000, यो भनेको 1.5 हो, र T3 बाई T2 गर्यो भने यो भनेको 4500 डिभाइडेड बाई 3000 हो। त यो डाटा कति हो हाम्रो लागि 1.5 हो। त यो T2 बाई T1 इक्वल्स टु के हो 1.5 र T3 बाई T2 पनि के हो 1.5। सो यो दुईटै डाटा त के छ बराबर छ, T2 बाई T1 इक्वल्स टु T3 बाई T2 छ हैन। इट मिन्स यो 2000 3000 4500 को डाटा 4500 को डाटा केमा छ जिपीमा छ, तर यो डाटा त कमिसन हो इम्प्लोइ रिसिभ बाई इम्प्लोइ बी। सो इम्प्लोइ बी को रिसिभ गरेको कमिसन केमा छ जियोमेट्रिक प्रोग्रेसनमा छ अथवा जिपीमा छ भने अब जिपी को मिन भ्यालु T2 जुन हामीले निकाल्छौँ त्यो चाहिँ हामीलाई थाहा छ कि T2 इक्वल्स टु के हुन्छ √T1 इन्टु T3। सो अब चाहिँ √T1 इन्टु T3 को भ्यालु राख्छौँ भने T1 को भ्यालु हाम्रो लागि कति हो 2000 हो, इन्टु T3 को भ्यालु हाम्रो लागि कति हो 4500 हो। अब यो गर्यो भने हाम्रो लागि 9000 हो। अब यसको हामीले उ गर्यो भने 9000 त यसको लागि भयो 4500 इन्टु 2 को लागि इन्टु 3वटा 0 छ इन्टु 3वटा 0 छ। अब यसको स्क्वायर रुट हामीले निकाल्यो भने यो दुईटा 0 को एउटा 0 यो दुईटा 0 को एउटा 0 र 900 को 30 भनेपछि 3 अनि 000 भनेपछि ₹3000 निकाल्यो हामीले। र यसरी निकाले पनि भो कि नभए इम्प्लोइ बी को लागि वैशाख र असाढको मिन भ्यालु भनेको ज्येष्ठ महिनामा रिसिभ गरेको कमिसन हो, र जुन चाहिँ डाइरेक्टली टेबलमा छ 3000। सो डाइरेक्टली 3000 भने पनि हुन्छ है, कि नभए यसरी निकाले पनि हुन्छ है। र यो जुन मेथड मैले देखाइरहेको हो यो मेथड र योभन्दा अघिल्लो जुन T1 प्लस T3 बाई 2 गरेको हो त्यो मेथड चाहिँ त्यो 19th एडिसनको सोलुसनमा छैन, यो मैले बताइदिएको हो है। हो त यो गर्नु बेस्ट हो, यो गर्नु बेस्ट हो किनभने यो 2 मार्क्सको क्वेसन हो अन्डरस्ट्यान्डिङको। सो एक लाइनमा लेख्नुभन्दा यसरी क्याल्कुलेसन देखाउनु म बेस्ट भन्छु है। ल अब चाहिँ हामीले सी नम्बर क्वेसन गर्छौँ, तर यो चाहिँ भिडियो पज गरेर यो सोलुसन भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ र म एकछिन भिडियो पज गरेर म क्वेसन नम्बर सी लेखौँ अनि बल्ल क्वेसन नम्बर सी चाहिँ गराऊ है। ल अब मैले चाहिँ सी नम्बर क्वेसन चाहिँ लेखिसकेको हो। यो क्वेसन चाहिँ के हो भने व्हाट इज द डिफरेन्स बिट्विन द टोटल एमाउन्ट, यो BTN बिट्विन हो, बिट्विन द टोटल एमाउन्ट रिसिभ्ड बाई इम्प्लोइ ए एन्ड बी एट द एन्ड अफ 5 मन्थ र 2HA, यो भनेको 2 मार्क्सको हायर एबिलिटीको क्वेसन हो है। ल इम्प्लोइ एले र इम्प्लोइ बीले रिसिभ गर्ने टोटल एमाउन्टको डिफरेन्स कति हो एट द एन्ड अफ 5 मन्थ अथवा एट द एन्ड अफ 5 मन्थ टोटल एमाउन्ट रिसिभ्ड बाई इम्प्लोइ ए एन्ड बी को डिफरेन्स कति हो त्यो निकाल्नु पर्ने हो है। हो त पहिला अब हामीले इम्प्लोइ ए को लागि निकाल्छौँ सम अफ द एमाउन्ट्स रिसिभ्ड बाई सम अफ द एमाउन्ट्स रिसिभ्ड बाई इम्प्लोइ ए इन द 5 मन्थ र अर्को निकाल्छौँ सम अफ द एमाउन्ट रिसिभ्ड बाई द इम्प्लोइ बी इन द 5 मन्थ अनि डिफरेन्स गरिदिन्छौँ, त्यति हो है। ल हो त त्यसको लागि के गर्छौँ भने हामीलाई त के थाहा छ कि
इम्प्लोइ ए को डाटा इम्प्लोइ ए को कमिसनको डाटा केमा छ अर्थमेटिक प्रोग्रेसनमा छ र कतिवटा टोटल टर्मको सम निकाल्नु पर्ने हो वैशाखदेखि भाद्रसम्म भनेको 5 वटा टर्मको सम निकाल्नु पर्ने हो भने फोर इम्प्लोइ ए T1 इक्वल्स टू ₹5,000 हो यो भनेको ए मानौँ हो र T2 भनेको हाम्रो कति हो ₹6,000 हो भने डी निकालौँ अब हैन हामीले अब डी निकाल्यो भने डी भनेको के हुन जान्छ T2 माइनस T1 यो भनेको 6,000 माइनस 5,000 हो र यो भ्यालु कति हो हाम्रो लागि 1,000 है हो त डी को भ्यालु हामीले निकालिसक्यौं र फर्स्ट 5 मन्थ को सम निकाल्नु छ हामीलाई र त्यही सम भनेको टोटल अमाउन्ट हो हामीलाई टोटल अमाउन्ट निकाल्नु छ received by employee A in the 5 month at the end of 5 month हो त at the end of 5 month टोटल अमाउन्ट निकाल्नु छ इट मिन्स सबै अमाउन्ट जोड्नु पर्ने हो र यो डाटा त हाम्रो अर्थमेटिक प्रोग्रेसनमा छ भने अर्थमेटिक प्रोग्रेसनको सम अफ द फर्स्ट n टर्म्स को भ्यालु कति हुन्छ n/2 ओभर n/2 a plus l n/2 a plus l भने n/2 a plus l बाट पनि हामीले जान सक्छौं है सो n/2 a plus l बाट गयो भने डाइरेक्ट भइहाल्छ अनि किन भए अर्को हो n/2 टाइम्स 2a plus n minus 1 into d बाट पनि जान सक्छौं हामीले है हो त यो बाट गयो भने नाउ s5 is equals to now we know sn equals to now we know sn is equals to n/2 times 2a plus n minus 1 into d for an AP कुनै AP को लागि SN को भ्यालु हामीलाई यो थाहा छ भने हामीले S5 निकाल्नु छ S5 n को भ्यालु 5 हो सो यो 5/2 अनि 2a भनेको हामीलाई कति हो 5,000 प्लस n minus 1 भनेको 5 minus 1 d भनेको 1000 हो त यो भ्यालु हामीले क्याल्कुलेट गर्यो भने 5/2 into 2 into 5,000 भनेको 10,000 र प्लस 5 minus 1 4 अनि प्लस 1,000 के 4 into 1,000 भनेको 4,000 हो अब यो 10,000 4,000 14,000 अनि अपॉन 2 into 5 हो 5/2 into 14,000 हो त यो हामीले गर्यो भने 2 ले यो 7 अनि 7 into 5 ₹35,000 ₹35,000 received by the commission A in the first 5 month at the end of 5 month यो चाहिँ टोटल कमिसन हो received by employee A in the first 5 month at the end of the 5 month है यो हामीले यसरी निकाल्यौ यसैलाई हामीले चाहेको भए T1 equals to A is equals to ₹5,000 है र T5 equals to अथवा L भनेको लास्ट टर्म T5 मान्दिन्छौ र L को डाटा कति हो ₹9,000 र ₹5 देखि 5,000 देखि 9,000 सम्मको सम चाहिएको छ मिन्स n को भ्यालु 5 हो भने SN is equals to n/2 a plus l पनि हुन्छ अनि यहाँबाट S5 equals to 5/2 into 5,000 plus 9,000 पनि गर्न सक्छौं हामीले सो यहाँ गर्यो भने यो डाटा हामीलाई कति हुन्छ 5/2 into 14,000 र यो 2 ले कट गर्दिन्छौ 7 र 5 into 7,000 भनेको 35,000 हो त यसरी पनि हामीले गर्न सक्छौं यसरी पनि हामीले गर्न सक्छौं त्यो डाटा है हो त त्यो जसरी नि गर्दा हुन्छ कुनै फरक पर्दैन यसरी गर्दा पनि हुन्छ केही फरक पर्दैन अथवा यसरी गर्दा पनि हुन्छ केही फरक पर्दैन है हो त यो S5 निकाल्यो हामीले फर द इम्प्लोइ ए अब इम्प्लोइ बी को लागि S5 निकाल्छौं हामीले है हो त यो डाटा चाहिँ भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट लिऊ हामीले यो चाहिँ मैले मेटेर माथि गराए है अब इम्प्लोइ बी को लागि है यो सबै भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट गरौ म चाहिँ इम्प्लोइ बी को लागि गराए अब S5 र त्यसपछि डिफरेन्स निकालौला है ल यो चाहिँ मेटिहाले मैले अब इम्प्लोइ बी को लागि हामीले
के निकाल्छौँ भने S5 निकाल्छौँ। हो त इम्प्लोइ बी को डाटा चाहिँ जियोमेट्रिक सिक्वेन्समा छ भने त्यसको लागि पनि हामीसँग दुईटा आइडिया हुन्छ, एउटा लास्ट टर्मको आइडिया युज गरेर अर्को लास्ट टर्मको डाटा युज नगरिकन है। हो त इम्प्लोइ बी को लागिको डाटा हामीसँग केमा छ, जिपीमा छ भने त्यसको पहिला ए नोट गरौँ है। फर इम्प्लोइ बी T1 इक्वल्स टू ए इक्वल्स टू ₹2000 हो हैन, र T2 इक्वल्स टू ₹3000 हो भने यो डाटा त हाम्रो जिपीमा छ भने R इक्वल्स टू T2/T1 गरेर हामीले के निकालिहाल्छौँ, R को भ्यालु R इक्वल्स टू के हुन्छ हाम्रो T2/T1। R इक्वल्स टू के हुन्छ हाम्रो T2/T1 भने यो 3000 डिवाइडेड बाई 2000 गरेर 1.5 R को भ्यालु निकाल्छौँ हामीले। अब यो R को भ्यालु निकालिसकेपछि बल्ल हाम्रो लागि n कति छ अहिले 5 भन्ने एसएन हामीले के गर्न सक्छौँ, एसएन इक्वल्स टू a टाइम्स R को पावर n माइनस 1 डिवाइडेड बाई R माइनस 1। अब यो a को भ्यालु कति छ हाम्रो लागि 2000 इन्टु R को भ्यालु 1.5 र यो पावर 5 माइनस 1 डिवाइडेड बाई R माइनस 1 भनेको 1.5 माइनस 1। अब यो सबै डाटा हामीले क्याल्कुलेटर प्रेस गरेर लेख्यौँ भने एकैचोटि लेखौँ। यो डाटा म त क्याल्कुलेट गरेको छैन, जेएसडीआर सिमखडाको बुकमा क्याल्कुलेट गरेको डाटा हो, त्यही डाटा म युज गरिहाल्छु, तर लगभग त्यही आउँछ, त्यो रङ होइन होला। यो डाटा हाम्रो 26,375 छ, 26,375 छ, 26,375 छ। यो डाटा हाम्रो कति छ 26,375 छ है। हो त यो S5 निकाल्यौँ हामीले, यो हामीले के निकाल्यौँ S5, यहाँबाट कमा दिएर S5 लेखिहाल्यौँ न, S5 इक्वल्स टू यो निकाल्यौँ हामीले, यो कमा दिएर S5 निकालिहाल्यौँ, यहाँबाट कमा दिएर यहाँबाट S5 इक्वल्स टू निकालौँ हैन। हो त ल ₹26,375 S5 हामीले एउटा यो आइडिया युज गर्यौँ, नभए अर्को आइडिया के युज गर्न सक्थ्यौँ भने ए र या आर त निकाल्यौँ भने T5 इक्वल्स टू यल मान्छौँ लास्ट टर्म र यो 10,125 हो भने एसएन इक्वल्स टू मिन्स S5 इक्वल्स टू अब यो बरु एसएन इक्वल्स टू हुन्छ हाम्रो LR माइनस ए डिवाइडेड बाई R माइनस 1, LR माइनस ए डिवाइडेड बाई R माइनस 1। हो त यो LR मा 10,125 राख्छौँ, L मा R मा हाम्रो 1.5 माइनस ए भनेको 2000 र डिवाइडेड बाई R माइनस 1 भनेको 1.5 माइनस 1। हो त 10,125 गुना 1.5 र माइनस 2000 पनि छ हैन। हो त यो सबै डाटा गरियो भने यो डाटा पनि यही आउँछ हाम्रो ₹26,375 है। ल यो पालै पालो यदि मैले गरेर देखाएँ भने पनि सकिन्छ, तर पनि मैले गरेन है। गरियो भने आइहाल्छ क्या यो 10,125 गुना 1 10,125 र 0.5 ले इन्टु गरियो भने 10,000 को आधा 5,000 भइहाल्छ र 125 को आधा 12,500। सो 5,000 12,500 माइनस 2,000 यो भनेको 3,000 मिन्स 3,062.5 हो यो र डिवाइडेड बाई 1.5 माइनस 1 भनेको 0.5 हो यो 0.5 हो भने त डबल मात्रै हुन्छ त, फेरि यो रङ भइहाल्यो कि क्या हो। ए प्लस गर्दै छुटेछ नि त, प्लस गर्दै छुटेछ। 10,125 को यो आधा कति आएको थियो 5,000 12,500। सो 10,125 अनि 5,000 12,500 मिन्स 5,062.5 एड गर्यो भने 7.5 अनि यो 15187.5 माइनस 2000 डिवाइडेड बाई 0.5। हो त यो डाटा हाम्रो 15,187.5 माइनस 2000 13,187.5 डिवाइडेड बाई 0.5। यो भनेको 0.5 भनेको 1/2 मिन्स माथि 2 ले मल्टिप्लाई हुन्छ र 13,000 दुना 26,000 भइहाल्छ अनि 187 दुना 375 भइहाल्छ। मिन्स करेक्ट छ यो डाटा, मिन्स यो डाटा करेक्ट छ हो। ल 185 हो त यो डाटा यहाँबाट पनि आइहाल्छ के, LR माइनस ए बाई R माइनस 1 बाट पनि आइहाल्छ। ल त यो मैले LR माइनस
A/R-1 बाट यो क्याल्कुलेट गरेर निकाल्दिए ₹26,375 किन भए यसरी निकाल्दा पनि यो डाटा क्याल्कुलेट गरेर यति नै आउँछ हो त कुनै एउटा गर्दा हुन्छ हामीले है तर हामीले यो निकाल्यौ टोटल अमाउन्ट अफ कमिसन रिसिभ्ड बाई एम्प्लोइ बी एट द एन्ड अफ 5 months अथवा ड्युरिङ द 5 month अथवा फ्रम द मन्थ अफ वैशाख टु मन्थ अफ भाद्र है ल अब हामीले के निकाल्नु पर्ने हो व्हाट इज द डिफरेन्स बिट्विन द टोटल अमाउन्ट रिसिभ्ड बाई कमिसन टोटल अमाउन्ट रिसिभ्ड बाई एम्प्लोइ ए एन्ड बी इन द एन्ड अफ 5 months अथवा इन द फर्स्ट 5 month भन्ने अब त्यो अघिको जुन डाटा थियो हाम्रो 25,000 के 35,000 त्यो माइनस यो गरिदिन्छौँ किनभने त्यो डाटा ठुलो छ ठुलो माइनस सानो गरिदिन्छौँ डिफरेन्स इन अमाउन्टको लागि है यदि अमाउन्ट बी को अमाउन्ट ठुलो हुन्थ्यो भने बी को अमाउन्ट माइनस ए को अमाउन्ट गरिदिन्थ्यौँ हामीले तर अहिले त अमाउन्ट टोटल अमाउन्ट ए को लागि ठुलो छ भने ए को अमाउन्ट माइनस बी को अमाउन्ट गरिदिन्छौँ र त्यही अमाउन्टको हाम्रो त्यही अमाउन्ट नै टोटल डिफरेन्स हुन जान्छ बिट्विन एम्प्लोइ एन्ड एम्प्लोइ बी सो यो डाटा मैले मेटिहालेँ अथवा माथिको पनि यो भिडियो पज गरेर नोट गरेर स्क्रिनसट लिऊ अथवा नोट गरौँ अथवा स्क्रिनसट लिऊ है मैले यो चाहिँ माथि मेटेर माथि लेखिदिएँ अब है ल सो अब लास्ट पोइन्ट हामीले के लेखौँ भने नाउ डिफरेन्स इन डिआइएफएफ डिफरेन्स बुझ्नु पर्यो नाउ डिफरेन्स इन total amount of commission received by employee A and B total amount of commission received by employee A and B received by employee A and B is employee A and B is employee ले total amount of commission कति रिसिभ गरेको थियो हाम्रो 35,000 र बी ले कति हो यही छ 26,375 हो त ठुलो माइनस सानो गरिदिन्छौँ हामीले टोटल अमाउन्ट अफ डिफरेन्सको लागि है यदि बी को ठुलो हुन्थ्यो भने बी को अगाडि लेख्थ्यौँ यसमा ए एन्ड बी भए पनि यहाँ ठुलो बी कै हुन्थ्यो भने हामीले यहाँ ठुलो बी कै लेख्थ्यौँ यहाँ यो कुनै सेन्स छैन कि पहिला ए लेखेको छु भने एकै हुनु पर्यो अथवा पहिला बी लेखेको छु भने बी कै हुनु पर्यो यहाँ ठुलो माइनस सानो लेख्ने हो र यहाँ ए एन्ड बी अथवा बी एन्ड ए लेखे पनि हुन्छ केही फरक पर्दैन यहाँ जुन अर्डरमा छ त्यही अर्डरमा यहाँ पैसा लेख्नुपर्छ भन्ने आवश्यक छैन है ल डिफरेन्स इन टोटल अमाउन्ट जहिले ए ठुलो माइनस सानो गर्ने है ल यो माइनस गऱ्यो भने 20 यो 9,000 माइनस 375 हो यो भनेको 8,625 हो त यो रुपीज 8,625 देयरफोर लास्ट में लेखिदिन्छौँ देयरफोर डिफरेन्स इन टोटल अमाउन्ट देयरफोर लास्ट में देयरफोर डिफरेन्स डिआइएफएफ भनेको डिफरेन्स लेखौँ है देयरफोर डिफरेन्स इन टोटल अमाउन्ट अफ कमिसन एएमटी भनेको अमाउन्ट बुझौँ है अमाउन्ट अफ कमिसन सीओएमएमआई भनेको कमिसन बुझौँ कमिसन सीओएमएमएन भनेको कमिसन बुझौँ है देयरफोर डिफरेन्स इन टोटल अमाउन्ट अफ कमिसन रिसिभ्ड आरईसीबीडी भनेको रिसिभ्ड बुझौँ received total difference in total amount of commission received by employee A and B is rupees 8,625 यसरी गरेर हामीले यो क्वेशन चाहिँ सक्यौं है यसरी गरेर हामीले यो क्वेशन चाहिँ सक्यौं अब अर्को क्वेशनमा अर्को के रे अर्को भिडियोमा अरु क्वेशनहरु लिएर आउँछु म है यो भिडियोमा अहिले यति नै गर्छौं हामीले र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्ट यदि लाग्यो भने आफूले च्यानललाई सब्स्क्राइब गरौ र भिडियोमा टनै लाइक र कमेन्ट गरौ पहिला त सिम्पल कुरो के हो भने भिडियोमा आउने बित्तिकै लाइक गरौ के भिडियोमा आउने बित्तिकै लाइक गरौ है ल र अरु भिडियोहरु पनि हेर्दै गरौ र यो भिडियो पनि युजफुल इम्पोर्टेन्ट लाग्यो भने आफूले च्यानललाई सब्स्क्राइब गरौ भिडियोमा लाइक कमेन्ट गरौ र आफ्नो साथीहरुलाई पनि च्यानललाई सब्स्क्राइब गर्नलाई भनौ र भिडियोमा लाइक कमेन्ट गर्न भनौ है र अरु भिडियो पनि हाम्रो च्यानलको प्लेलिस्टको भिडियोहरु हेरौ है र छिटोभन्दा छिटोवाली च्यानललाई ग्रो गराउनु पर्यो है छिटोभन्दा छिटोवाली च्यानललाई ग्रो गराउनु पर्यो सो म्याक्सिमम लाइक कमेन्ट गरौ भिडियोमा म्याक्सिमम लाइक कमेन्ट गरौ र म्याक्सिमम शेयर सब्स्क्राइब गरौ र गर्न लगाऊ आफ्नो साथीहरुलाई है अब आजको लागि अहिले यो यति भन्दै टिल देन सबैलाई बाइ बाइ टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो है।